शुभ दीपावली तथा छठ पर्व को पावन अवसर में नेपाल सुनचाँदी व्यवसायी संघ पश्चिम चितवन शाखाद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम को संचालन गर्न गइरहेको छु। सर्वप्रथम यस कार्यक्रम में सभापति भइदिनु हुन नेपाल सुनचाँदी व्यवसायी संघ पश्चिम चितवन शाखा का अध्यक्ष श्री लालबहादुर सुनारज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनुहुन्छ। प्रमुख अतिथि भइदिनु हुन नेपाल सुनचाँदी व्यवसायी महासंघका उपाध्यक्ष श्री विपिन रामुदमीज्यूलाई यस शुभकामना आदान प्रदान कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुहुन्छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका सदस्य श्री चित्रबहादुर खातीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनुहुन्छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ सदस्य श्री जीवन ज्योति सदाशंकरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुहुन्छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ सदस्य श्री रितु सिंह चौधरीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनुहुन्छ। नेपाल सुनचाँदी व्यवसायी संघ चितवनका अध्यक्ष श्री टेकबहादुर विश्वकर्माज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनुहुन्छ। व्यवसायहरू बीच एकता होस्। यो हाम्रो जुन व्यवसायहरू धेरै भइसक्यो, एक आपसमा भेटघाट पनि नभएको, व्यवसायहरूमा के समस्या छ यो बारेमा पनि खुलेर छलफल गर्न नपाएको अवस्था छ। आज हामीले यो समयमा आज भोग्न परेका पीडाहरू छन्। व्यवसायहरू बिचमा कति धेरै पीडाहरू छन्। जुन विश्व महामारीको रूपमा फैलिएको जुन कोभिडले हामीलाई एउटा अवस्थाबाट कुन अवस्थामा पुर्यायो भन्ने कुरा सबैलाई थाहै छ। धेरै प्रभाव पर्ने व्यवसायहरू मध्येमा सुनचाँदी व्यवसाय पनि परेको अवस्था छ। त्यो अवस्थालाई हामीले चिरेर तैबिसक हामी माथि उठ्ने कोसिस गऱ्यौँ। अहिले आएर हामी व्यवसाय चलाइरहँदाखेरि म जुन वरिष्ठ उपाध्यक्ष भएर काम गरिरहँदा, सचिव भएर काम गरिरहँदा हामीले लगभग जब यो संस्था स्थापना गऱ्यौँ पश्चिम चितवन संस्था, यसको उद्देश्य भनेको नै एउटा व्यवसायहरू बिच एउटा चाहिँ छरिरहेको व्यवसायहरूलाई केन्द्रित गर्दै यसको हक अधिकारको लागि, व्यवसायीहरूमा पर्ने समस्याको लागि चाहिँ हामीले के गर्न सक्छौँ, कसरी हुन्छ व्यवसायहरूलाई माथि उठाउनको लागि भनेर नै हामीले यो संस्था स्थापना गरेका थियौँ। र जुन संस्था जिल्ला सङ्घसँग समन्वय गर्दै जिल्ला सङ्घको मातहतमा रहेर हामी काम गरिरहेका छौँ। र विगतमा जिल्ला सङ्घ र हामी बिचमा केही तिक्तताहरू केही नमिलेका हुन् कि केही हामी बिचमा र जिल्ला सङ्घमा चाहिँ केही कुराहरूलाई चाहिँ समाधान गर्न पाए अझै हाम्रो सम्बन्धहरू सुमधुर हुन्थ्यो होला भन्ने मैले महसुस गरेको छु। र बिचमा चाहिँ तपाईँको चाहिँ एउटा जुन यो सुन बाँडफाँडको विषय भयो, सुन चाहिँ हामी 100 जना 105 जना चाहिँ प्यान नम्बर सहितकै व्यवसायहरू छौँ। यी व्यवसायहरूले पनि महिनाको हामीले जहाँसम्म लाग्छ मलाई जिल्लामा महिनामा हप्तामा 2 किलो सुन आउँछ भन्ने सुनेका थियौँ। यो सुनलाई बाँडफाँड गर्दाखेरि चाहिँ अलिकति पारदर्शी रूपमा भएन कि भनेर हामीले यो कुराहरू गरेका थियौँ। जिल्लाको धेरै अग्रज दाजुहरूसँग अध्यक्षहरूसँग विजयादशमी शुभ दीपावली छठ पर्वको उपलक्ष्यमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सुनचाँदी व्यवसायी महासंघका उपाध्यक्ष श्री विपिन रामुदमीज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनुहुन्छ। बडा दसैँ तथा आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। शुभकामना अगाडि आएर शुभकामना व्यक्त गर्ने अवसर दिनुहुने यस संस्थाप्रति धन्यवाद दिँदै आगामी दिनहरूमा यहाँहरूको माया अनि सपोर्टको अपेक्षा राख्दै दिन्छु। हाम्रा व्यवसाय साथीहरूका
सबैका आफ्ना आफ्ना पीडा छन्, समस्या छन्। शाखाको पनि समस्या छ, जिल्लाको पनि आफ्नै समस्या छ, महासङ्घको पनि आफ्नै समस्या छ। हामी समस्यामा हामी गुज्रिरहेका छौँ। तर यो समस्याको मेन जड के हो भन्ने कुरो अहिलेसम्म पत्ता लागेको अवस्था छैन। त्यसले गर्दा यो हामी समस्या पीडामा हुँदाहुँदै पनि यो पीडा समस्यालाई बिर्साउनको निम्ति तपाईँहरूले जुन एउटा शुभकामना आदान प्रदान जुन कार्यक्रम राख्नु भएको छ, यसले हाम्रा भितमा रहेका समस्या पीडा एक आपसका असमझदारीलाई समझदारीमा बदल्दै हाम्रो यो व्यवसायलाई पुनः शुद्धिकरण र हाम्रा सम्बन्धलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न पक्कै पनि यसले मार्गनिर्देशन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्रदान गर्ने कार्यक्रममा साथीहरूले जुन उत्साहका साथ कार्यक्रम आयोजना गर्नुभएको छ, म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसलाई सफलताको कसरी कडीलाई कसरी मापदण्ड निर्धारण गर्ने भन्ने कुराहरू आफ्नो ढङ्गको आफ्नो व्याख्या र विश्लेषण हुनसक्छ। त्यसलाई फरक ढङ्गबाट विभिन्न एङ्गलबाट हामीले विश्लेषण गर्न सकौँला। फेरि पनि म सबभन्दा पहिला यो शाखालाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो शाखाले यथा समयमा यस्तो खालको एउटा मास मोबिलाइजेसन गर्ने भनेको एउटा चाहिँ मासलाई परिचालन गर्ने क्रममा विभिन्न समयमा यथा समयमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर व्यवसायहरूका पीर मर्का अथवा कथा व्यथाहरूलाई एक किसिमले अन्तर्क्रिया गर्ने एउटा अवसर जुटाइरहेको छ। त्यस कारणले अस्ति भर्खरै के अरे आफ्नो अधिवेशन गरेको छ, त्यसपछि यो कार्यक्रम आयोजना गरेको छ। बेलाबखतमा यसले जुन ढङ्गबाट व्यवसायिकहरूका हकितको लागि जे कार्यक्रम गर्नको लागि जिम्मेवारी वहन गरेको छ, त्यसमा चाहिँ सक्दो प्रयत्न गरेको छ। यो रचनात्मक कार्यको लागि अथवा एउटा सङ्गठनात्मक गतिशीलताको लागि म यो व्यवसाय यो शाखाले समग्र जिल्लाको नेतृत्वलाई पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, मार्गदर्शन गर्नेछ अथवा यसले चाहिँ गाइडलाइन गर्नेछ भन्ने कुरामा मैले अपेक्षा र विश्वास लिएको छु। यस कारणले यो शाखाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब त्यस पछाडिको अर्को विषय कुरा भने अब हामीले अब छलफल गर्नुपर्ने विषय, मैले थोरै अलिकति 2-4 मिनट मैले साथीसँग समय माग्न चाहेँ। हामीले छलफल गर्नुपर्ने विषय भनेको हामी सधैँ समस्याका मात्रै कुरा उठाइरहेका छौँ। हामीले हाम्रो समस्या यो छ, त्यो छ, यहाँ छ, त्यहाँ छ, यी यावत कुराहरूको विषयमा हामीले अलिकति पीडा व्यक्त गरेका छौँ। अब हामीले समस्यालाई कसरी समाधान गर्ने हो, कहाँबाट समाधान हुने हो, समस्याको समाधानको विकल्पहरू के हुन्, त्यो विषयमा पनि अलिकति घनीभूत रूपमा छलफल गर्नुपर्ने बेला भएको छ। समस्या कसलाई देखाउने, कसले हो हाम्रो समस्याको निराकरण गरिदिने, समस्या कहाँ गएर थुप्रिरहेको छ, हामी यो बाटोमा पनि हामी अलि रचनात्मक ढङ्गले छलफल र अन्तर्क्रिया गर्नुपर्ने अवस्था आएको छ भन्ने मलाई लाग्दछ। त्यस कारणले हामीले अब यो व्यवसाय हामी सबैले महसुस गरेका विषय छ। यो व्यवसाय दिन प्रतिदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदमै धराशयको दिशामा गइरहेको छ। हामी देख्दै हेर्दै हामी कति अप्ठ्यारो परिस्थितिमा पुगिरहेका छौँ, हामी सबैले मनन गरिरहेका छौँ। अब यो सबै कारण कहाँबाट भएको छ, किन भएको छ, यसको जवाब दिएर जिम्मेवार को हो, त्यसमा तपाईँ हामी कति जिम्मेवार हो कि होइन, अनि हाम्रा सङ्घ संस्था हामीले नेतृत्व गर्न जिम्मेवार दिएका साथीहरू कति जिम्मेवार हुन् र भने केन्द्र कति जिम्मेवार छ, जिल्ला कति जिम्मेवार छ, शाखा कति जिम्मेवार छ, र इन्डिभिजुअल तपाईँ हामी व्यक्तिगत रूपमा कति जिम्मेवार छौँ। यी सबै कुराहरूलाई हामीले आत्मसमीक्षा गर्नुपर्ने बेला चाहिँ भएको छ। हामी आफैले जुन गरिमामय व्यवसाय चाहिँ सञ्चालन गर्ने भनेका छौँ, संसारमा सायद यो जुन बहुमूल्य धातुको कारोबार गर्ने व्यवसायहरू प्राय धेरै जसो देशका मान्छेहरूको चाहिँ आफ्नो निजी विमानहरू हुन्छन्। उनीहरूको आफ्नो अत्यन्तै मतलब त एउटा सम्मानित जीवन बिताइरहेका छन्। तर हामी दिनदिनै रात दिन हरेक क्षण हरेक पल चाहिँ पीडामा तडपडाइरहेका छौँ। जनाको आफ्नो आफ्नै पीडा छ, मेरो पनि छ, हामी सबै आफ्नै पीडामा पनि छौँ। पीडाभित्र नै उत्सव बनाउनु नै जीवन हो। त्यसैले धेरै मेरा अग्रज दाजुहरूले यहाँ पनि भनिसक्नु भएको छ र अब बोल्ने साथीहरूले पनि पक्कै पनि हाम्रो व्यवसाय सम्बन्धी कुराहरू राख्नुहुनेछ। म पनि हजुरहरू जस्तै व्यवसाय हो, त्यही भएर मैले व्यवसाय सम्बन्धी भन्दा पनि यो एउटा कोभिडको महामारीपछि जुन हामी कतिजनाले आफ्नो घरमा सदस्यहरू गुमायौँ, कतिजनाले एकदम मृत्युसँग सङ्घर्ष गरेर फेरि नयाँ जीवन
अहिले सुनचाँदी व्यवसायी सङ्घ राज्यका 3वटा तहहरू छन्, स्थानीय तह, प्रदेश र सङ्घ गरेर 3 तहको राज्य व्यवस्था नेपालमा संविधानले व्यवस्था गरेको छ र त्यसै अनुसार हामी सुनचाँदी व्यवसायहरूको पनि 3 तहको व्यावसायिक सङ्गठन विद्यमान छ। एउटा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ केन्द्र, त्यसपछि अर्को नेपाल सुनचाँदी व्यवसायी महासङ्घ प्रदेश र अर्को सुनचाँदी व्यवसायी सङ्घहरू अब नगर जिल्ला त्यस्तै एसोसिएट गरेर र त्यही तहमा सुनचाँदी व्यवसायीका संरचनाहरू बनेका छन्। यी सबैमध्ये हामी सबैभन्दा तल्लो लेभलका व्यवसायीहरू र हामी व्यवसायीहरूका आफ्नै समस्याहरू छन्। त्यो समस्या अहिले समग्र राष्ट्रिय रूपमा सबैको समस्या एउटै छ र अहिले तत्काल हामीले भोगेका समस्याहरू भर्खरै दिदीले भन्नुभयो कोरोनाको समस्या, त्यसपछि राष्ट्रिय अर्थतन्त्रमा आएका समस्या, हामी व्यवसायमा आएका समस्या र त्योमध्ये अर्को हाम्रो समस्या, मुख्य अहिलेको समस्या भनेको आपूर्तिको समस्या। अहिले सुनको अभाव नै हामीमाथिको सबैभन्दा ठुलो समस्याहरू बनेको छ। यसको लागि हामीले पहिलेदेखि नै चितवनले उठाएको आवाज र हामीले उठाएको आवाज त्यही हो। जब 2063 सालदेखि यसलाई राष्ट्र ब्याङ्क र सरकारले नियन्त्रणमा लिएर कोटा सिस्टम प्रणाली लागू गर्यो, त्यो अब खारेज हुनुपर्छ र त्यो खारेज गर्न नसक्ने अवस्था हो भने त्यसमा परिमार्जन हुनुपर्छ। परिमार्जन कसरी हुनुपर्छ भने हामी व्यवसायलाई नेपाल सरकारले भनेको छ र महासङ्घका साथीहरूले पनि भन्नुहुन्छ, सुनचाँदीलाई एउटा नगद सरह हेरिएको छ भनेर भनिएको छ भने नगद विषयवस्तु उठान गर्यो, तर यद्यपि त्यो हामीले पूर्णतामा लान सकिएन। जबसम्म 5 नम्बरको आधारमा हामी व्यवसायले सुन किन्न पाउने वातावरणको सुनिश्चित हुँदैन, तबसम्म यो समस्या जस्ताको तस्तै रहन्छ। र अर्को भावी दिनहरूमा आउने समस्याको रूपमा व्यावसायिक शान्ति सुरक्षाको समस्या निकै कड्कारो बनेर आइरहेको छ। अहिले सुनचाँदी व्यवसायलाई सर्वत्र रूपमा हेर्ने हो भने 16वटा भन्दा पनि अझै बढी 7वटा कानुनहरू आइसकेको छ। चौतर्फी रूपमा हामी कहीँ पनि घाटहरू किन पाउन सक्छ। एउटा सुनचाँदीको विषयमा एकजना व्यक्तिलाई सजाय भएको देखिन्छ आन्तरिक राजस्व कार्यालयबाट। 2015 सालमा एकजना काठमाडौँका रामदास मानन्दर भन्ने हामी व्यवसायहरू कच्चा पदार्थ आपूर्तिको कमी खोज्नेले गर्दा व्यवसायहरू एउटा धराशायी स्थितिमा जाने अवस्था। अघि हाम्रा भनिसक्नुभयो जीवनजीले। पश्चिम चितवन, माडी, पूर्व चितवन 3टा शाखा छ। यसमा चितवन जिल्लाले कुनै किसिमको भेदभाव गरे जस्तो मलाई लाग्दैन। कच्चा पदार्थै माथिबाटै महासङ्घबाटै जिल्लाले पाउनुपर्ने कच्चा पदार्थ नै आपूर्तिमा कम भएको कारणले शाखाहरूमा पनि कम हुन गएको जस्तो मैले महसुस गरेको छु। उनीहरू चाहिँ त अब 2 किलो 4 किलो 5 किलो उठाउने उनीहरूको कम्पनीले त भोलि त्यो सामान त हामी व्यवसाय साथीहरूमा जान्छ नि त, जम्मै ठाउँमा, चाहे जिल्लामा होस्, चाहे नगर होस्, चाहे चाहिँ शाखा होस्, जसले जाने हो। त्यस कारणले पनि अब हाम्रो उपाध्यक्ष चितवन जिल्लामा कार्य समितिहरू चाहिँ 4-5 जना हुनुहुन्छ। चितवन जिल्ला पावरफुल छ, कमसेकम त्यहाँ पेर्नु पऱ्यो, राख्नु पऱ्यो, जानु पऱ्यो, आवाज पुर्याउनु पऱ्यो, के गर्नु पर्ने हो। हाम्रो साथीहरू चितवन जिल्लाको मेन स्टोर छ क्या अहिले। तर यो बेलामा हामीले कसरी त हाम्रो व्यवसाय साथीहरूलाई राहत दिने हो त सुनको। अब यहाँ कुरा त आइसक्यो नि विषयमा, चाहे महासङ्घमा जानुपर्ने विषयमा, चाहे हामी व्यवसायहरूले आन्दोलन पनि जानुपर्ने। भोलि आन्दोलन गर्नुपर्ने अवस्था भए पनि हामी चितवन जिल्लाबाटै गर्नुपर्छ कि। यो कुरो मैले पटक मैले भनिरहेको छु हाम्रो वरिष्ठ उपाध्यक्षलाई, उपाध्यक्षज्यूहरूलाई, कार्यसमिति सदस्यज्यूहरू सबैलाई। यदि हामी व्यवसायहरूलाई चाहिँ समस्या
कच्चा पदार्थको चाहिँ भएपछि हामी के आन्दोलन गर्ने अरू भएको छैन कि हाम्रो सहज गराउनु पऱ्यो अनि त्यो गर्नलाई चितवन जिल्लाबाट सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता हो है। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पीडामा त अवश्य छौँ व्यवसाय साथीहरू तपाईँ हामी सबै जिल्ला पनि छ है त्यसो जिल्ला अछुतो छैन। अब यहाँ कता शिक्षक कुरा आयो जिल्लाका साथीहरूसँग केही समन्वय गर्नुपर्ने छ हामी साथीहरूले अब भनेको जिल्लाका साथीहरूबाट कहिले तुवार कमी कमजोरी भयो कि भन्ने कुरामा मलाई पनि अलिकता शङ्का लाग्यो तर यो भएको छैन। हाम्रो संयोजक चाहिँ अध्यक्ष यही हुनुहुन्छ सुन वितरणको चाहिँ संयोजक हाम्रो एमाजी हुनुहुन्छ उहाँ यही हुनुहुन्छ तर हामीले पनि बाहिरबाट हेरिरहेछौँ होइन। तपाईँहरूले चाहिँ कमसेकम चाहे पूर्व चितवनलाई चाहे पश्चिम चितवनलाई चाहे माडी शाखालाई कसरी हो उपलब्ध गराइदिनु पऱ्यो पठाउनु पऱ्यो माथि मान्छेसम्म भन्नु पऱ्यो। हामी चाहिँ महासङ्घको वरिष्ठ उपाध्यक्ष यही हुनुहुन्छ उपाध्यक्ष हुनुहुन्छ चितवन जिल्लामा 8 जना भने त कम पावर हुँदैन भन्नुहोस् त। त्यसले गर्दाखेरि साथीहरू यो समस्यामा हामी व्यवसाय बन्जेका छौँ जिल्ला पनि त्यही हो प्लस आएर हाम्रो क्षेत्रका अब आएर गोलजान पश्चिम माडी भइसके त्यही अवस्थामा हामी बुझेका छौँ। तर जिल्लाबाट आन्दोलन सुरु गरेर बहिनी गएर भने हामीलाई चाहिँ सहज हुनुभयो सुन वितरणकोमा भन्ने मेरो चाहिँ हामीलाई धेरै समय नलिकन नेपालीको महान चाड विजय दशमी शुभ दीपावली छठ पर्वको र आजको कार्यक्रम पनि एकदम भव्य सभ्य तरिकाले सम्पन्न हुँदैछ र चाहिँ हामी सबैलाई अर्थी बुद्धि शक्ति दिउँ र हामी व्यवसाय फुटेर हिँड्न जुटेर समस्या आयो भने हामी बसेर यसलाई छलफल गरेर निराकरण गर्नुपर्छ भन्दै 2 शब्द मेरो यही अन्त्य गर्छु। हस् नमस्कार जय सुनचानी। बसेर एउटा व्यावसायिक सचेतना कार्यक्रम गर्न भनेर बिचमा मैले गाउँघरमा चाहिँ यस्तो हुन्छ गर्नु पऱ्यो कहीँ जोडी त भनेको छु चितवन जिल्ला चाहिँ भनेको चाहिँ हामी पर्छौँ कि पर्दैनौँ नारायण मात्रै हो कि हामीलाई चाहिँ केही गर्नु छ तपाईँहरूले भनेर पनि कहीँ कुरो भन्नुहुन्छ भनिएको छ। कार्यक्रम गर्नु पऱ्यो गुनासो गर्नै सोधाउने आइदिनुहोस् अतिथि भइदिनुहोस् भनेर भन्न नि पऱ्यो फेरि कुराहरू पनि यस्तो उस्तो भनेर गुनासो सुनाउनै पऱ्यो कि साह्रै अप्ठ्यारो लाग्छ मलाई त कहिलेकाहीँ भनौँ कि नभनौँ र पनि मनमा कैयौँ पटक उठ्छ कि चितवन जिल्लाबाट व्यवसायमा गरिने कुराहरूमा नारायणका व्यवसायी र पश्चिम चितवनको व्यवसायी र जिल्ला सङ्घले त हेर्नुपर्ने धारणा दिनुपर्ने सेवा सुविधा महासङ्घबाट सङ्घबाट प्राप्त हुने सुविधाहरूमा समान हुनुपर्ने होइन र कैयौँ कुरामा हामी पछि छौँ कि जस्तो पनि लागिरहेछ। बसेर छलफलको कुराहरू पनि छन्। अब जिल्लाबाट चाहिँ विभिन्न शाखा सञ्चालन सम्बन्धीका चाहिँ निर्देशिकाहरू नि उहाँहरू पठाउनु भएको त्यसमा पनि व्यवसायीको हिसाबले त जिल्ला सङ्घको हिसाबले त हामी पनि र नारायणको व्यवसायी पनि समान हुनुपर्ने होइन। त्यही नारायणलाई प्राप्त गरेको हामीलाई अरू समस्या जस्तो लाग्दैन। हामीले त धेरै सिक्नुपर्ने कुरा व्यवसाय हामी जिल्लामा सुनसुन आउने सुनौटाउने पनि भनिरहेछौँ र कम्पनी चलाउने पनि भनिरहेछौँ कम्पनी पनि चलाइरहेछौँ तर कुन तरिकाले चलाएको छौँ के गरेका छौँ हामी नपर्दसम्म हो कि जुन दिन परिन्छ त्यो बेला धेरै साथीहरू भनिन्छ कुन तरिकाले गरिरहेको छ। मैले बारम्बार भन्ने गरेको छु कसैले चासो यस्तै भने कसैले चासो दिनु भएन। आज चाहिँ हाम्रो पेटको पातनजीले भन्नुको धेरै समस्याहरू आएको छ हाम्रो त्यसमा र अन्यको जिल्लामा बसेर यो शाखाहरू सञ्चालन समितिको कुराहरू कस्ता हुन्छन् भने विभिन्न उसमा शाखा बनाइएका हुन्छन् र हाम्रो यहाँ के छ भने नारायण पुरा जिल्ला छ अन्य चाहिँ शाखा एउटा मेरो सुझाव के हुन्छ भने अब समान व्यवहार चाहिँ अरूले पनि भन्न नपाउने सबैलाई समान व्यवहार गराएको चाहिँ भन्नुमा हामीलाई काम गर्ने मान्छे पनि खाँचो छ। एउटा नारायण सुनचाँदी समिति चाहिँ खोल्नु जरुरी देखेको छु मैले चाहिँ एउटा नारायण सुनचाँदी व्यवसाय समिति खोलाउनु
अलिकति हामीले कोसिस गऱ्यौँ भने राप्ती शाखा हुन्छ, खैरेनी शाखा हुन्छ, रत्नगर शाखा हुन्छ, नारायणगढ शाखा हुन्छ। यही मध्येबाट एउटा चाहिँ हाइकमान्डको जिल्ला सङ्घ बनाऊ। त्यो जिल्ला सङ्घले सबै सङ्घलाई व्यवसायको आधारमा कति छ प्यानलको आधारमा त्यही अनुसार चाहिँ सेवा सुविधा दिन्छ। अन्तको दिएर यो सहिलो हुँदो रहेछ नि। हामीलाई चाहिँ अहिले के हो भने नारायणगढका दुवै सिङ्गे चाहिँ जिल्ला शाखा भयो, हामी चाहिँ शाखा भयो। उनीहरूको 2-3 भाग हरेकमा मतमा पदमा यताउतिदेखि लिएर पाउने सेवा सुविधा हरेकमा आत्मस्वाभिमान सबैको हुन्छ। अहिले समाजसहित बोल्न सबैलाई मन लाग्छ, त्यो विचारमा गइरहेको छु। अहिले के भयो त्यस्तो भइरहेको छ। मैले नारायण पनि बुझिरहेको छु, कमसेकम महिनामा 4-5 कुरा सुरु त दिनुभएको छ। हाम्रो व्यवसायहरूलाई हामीले कति ल्याउँ कति ल्याउँ महिनामा सिर्फ 3 किलो मात्रै सुन दिनुभयो भने चाहिँ हामीलाई धेरै आदर हुन्छ। बारम्बार र पनि दिनको पुरा यताउति गर्दा यता महिनै पुग्छ कि अघिल्लो 15 गति हामीले सुनेका छौँ, यो 15 गतिसम्म ल्याउन ल्याइहाल्यो। हरेक चाहिँ म यो संस्थामा आएको चाहिँ 6 महिना हो, 3 किलो 4 किलो पनि सुन्न यहाँ ल्याउन सकिएको छ। त्यस्ता समस्याहरू धेरै छ। बसेर छलफल गर्नु गाह्रो चाहिँ नमानिदिनु होला, अतिथि भएर आइदिनु समेत बोलाउँछ अनि चाहिँ कुरा सुनाउँछ। अब कसलाई सुनाउनु व्यवसायले हामीले सुनाउँछौँ, हामीले पनि सुनाउनु ठाउँ होला। यस्तै हो क्या छ। आजको यो कार्यक्रममा पनि कयौँ साथीहरूले यस्तो रोग छ महामारी छ गरौँ नगरौँ भन्दै हुनुहुन्थ्यो। म फेरि अलिकति जिद्दी स्वभावको र कार्यक्रमलाई बसेर लेखापढी गरेर हरेक गरेर मात्रै गर्नुपर्छ भन्ने भावना राख्दिनँ कि म बिहानमा मर्निङ वाकमा हिँड्दा हिँड्दै कार्यक्रम बनाउने, भोलि कार्यक्रम गरिहालेँ। त्यस्तै वातावरणमा हिजो बिहानसम्म 12 बजेसम्म पढ्नु गतिविधिज्यूले बल्ल अनुमति दिनुभयो। हामीलाई चाहिँ ल भाइ म रेडी छु पढ्नुछै पढ्छु भनेर। अनि सम्पूर्ण व्यवसायले चिठी पुऱ्याउन पनि गाह्रो भयो एउटा टाइम समस्याको बारेमा। सम्पूर्ण एकदम छरिएर रहेको भयो। 12 बजे उहाँले अनुमति दिँदै साथ मैले चिठीमा उहाँको नाम लेखेर दौडेर नारायण गएको छु। त्यो बेला उनीहरू अफिसमै गएर भेटेर उनीहरूको गोला दिनुपर्छ भनेर लेखेर नारायण दिनभरि भएको। यहाँ आउँदै पनि व्यवसायलाई फोन गरेँ र अझ व्यवसायहरू जति चाहिँ हामीले सोचेको चाहिँ उपस्थित हुन सकेन। त्यसको लागि विभिन्न कठिनाइहरू भयो। साथीहरू हामीले संस्थाबाट ऊबाट संस्था खोलेर मात्रै हुँदैन, विभिन्न व्यवसायिक सचेतना कार्यक्रम गर्नु छ। हाम्रो कृष्ण उपाध्यायजीले भनिसक्नु भएको छ। हामीले धेरै अब कार्यक्रममा पनि आम्की नाम भने जस्तो गरेर आउनु पनि हुँदैन है। धेरै कुरा सिक्नु छ। संस्था मार्फतै सिक्ने हो, हामीले संस्था मार्फतै गरियो। त्यसै कारण यो कार्यक्रम जे जस्तो भइदियो भने हामी उपस्थित भएर यसरी शुभकामना आदान प्रदान गर्न पाइयो। यो चाडबाडको बेलामा फ्री बेलामा सबैलाई राम्रै होला। अब म पनि अब कुरालाई पनि नलम्बाइकन अगाडि नबढाइकन अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यकै क्रममा नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवन जिल्लाका जिल्ला अध्यक्ष तथा बागमती प्रदेश सभापति श्री केबहादुर विश्वकर्माज्यूलाई शुभकामना मन्तव्य राखिदिनु। नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनको अध्यक्ष तथा नेपाल सुनचाँदी व्यवसाय महासङ्घ बागमती प्रदेशको उपसभापतिको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र सुनचाँदी व्यवसाय अहिले शोकाकुल अवस्थामा छ। यद्यपि हामीले यस अवसरमा हामीले एउटा सहज वातावरण बनाउने, हामीलाई एउटा रिबन्ड बनाउने जुन अवस्था पश्चिम चितवन शाखाले गरेको छ, यसका लागि पनि पुनः म धन्यवाद दिन चाहन्छु। र धेरै प्रश्नहरू उठिसकेको छ। सम्भवतः म पछाडि हाम्रा महासङ्घका उपाध्यक्षज्यू पनि हुनुहुन्छ। मैले छोडेका केही चिजहरू कच्चा पदार्थ हो। कच्चा पदार्थ बिना हाम्रो व्यवसाय चल्दैन। हाम्रो व्यवसाय नचलेपछि सङ्घ महासङ्घको कुनै काम छैन। यो कुरा हामीले तपाईँ समक्ष भनेका होइनौँ। मैले केही दिन अगाडि मात्रै महासङ्घका अध्यक्षसँग यो कुरा राखेको छु। महासङ्घका अध्यक्षसँग यहाँहरूले हेर्न सक्नुहुन्छ, मेरा फेसबुकहरूमा पनि होला कि हामीले तपाईँहरूलाई के समस्या छ, यदि नेपाल सरकारले नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवन पहिलो गोली खाने सङ्घ हुनेछ भनेर पनि मैले यो वचन राखेको छु। त हामीले यस सम्बन्धी प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, त्यसपछि राष्ट्रिय ब्याङ्कका गभर्नरसँग, गभर्नरका कर्मचारीसँग पनि महासङ्घले एउटा छुट्टै भेटघाट गरेको थियो। र हामीले पनि पुनः सङ्घको तर्फबाट पनि हामीले पत्र पनि हस्तान्तरण गरेका छौँ। हाम्रो माग एउटै छ,
तर यहाँनिर जोडिएको एउटा प्रश्न छ। यो कुरा चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले उठाइसक्नु भएको छ। हामी सबैभन्दा पहिला व्यवसायी छौँ। हामी व्यवसायीहरू मिलेर सङ्घ बनेको छ, प्रदेश छ र महासङ्घ छ। जब हामीले यो कुराहरू उठाउँछौँ, हामीलाई राष्ट्र ब्याङ्कले, नेपाल सरकारले हामीतिरै सजाउने गरेको छ। एउटा प्रमाणको रूपमा मैले यहाँलाई पेश गर्न चाहन्छु। अस्ति भर्खरै नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनलाई महासङ्घले ताकेता गरेको थियो, परिपत्र आएको थियो कि तपाईँहरूका व्यवसायीहरूले कति व्यवसायीहरूले तिर्नु भएको छ त कर चुक्ता ल्याउनुहोस् भनेर माग्नु भएको थियो। हामी रात दिन लाएर व्यवसायीहरूलाई पठायौँ, ल तपाईँहरूले तुरुन्तका तुरुन्तै चाहिँ हामीलाई परिपत्र दिनुहोस् भनेर हामीले माग गऱ्यौँ। हाम्रो रेकर्डमा अहिले चितवनमा 500 लगभग व्यवसायीहरू हाराहारी 500मा हुनुहुन्छ। हामीलाई 100वटा पनि व्यवसायीहरूले दिनुभएको छैन। हामीलाई परिपत्र निर्देशन पनि के भएको छ भने जसले तपाईँहरूलाई यो पत्र बुझाउनु भएको छ उहाँहरूलाई सुनिदिनुहोस्, अन्यलाई रोक्नुहोस्। तैपनि हामीले अझ त्यो कुरालाई अटेरी गरेर यहाँहरूलाई कहिलेसम्म नेपाल मैले यहाँनिर यो कुरा किन जोडेको भने सबैभन्दा पहिले हामीले पनि हिजोको समय जस्तो अबको अवस्था छैन। हामीलाई नेपाल सरकारले मागेका कुराहरू, सङ्घले मागेका कुराहरू पनि हामी अपडेट हुन जरुरी छ। किनकि हाम्रो कमजोरी कहाँ छ भन्ने कुरा यहाँको प्रशासन, यहाँको सरकारलाई सबै थाहा भइसकेको छ र हामीले जब जब माग राख्दै जान्छौँ तब तब हामीलाई यो प्रहार हुँदै जान्छ। 7000 भन्दा बढी व्यवसायी भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले माग्दाखेरि 1500 2000 व्यवसायीको चाहिँ लिस्ट मात्रै दिन सक्छ। त्यो बनाएको चाहिँ हामीले हो है। त्यसै भएर यो विषयमा चाहिँ सबैभन्दा पहिले मैले यो जोड्न चाहेँ। आजको यो खुसीको अवसरमा यो मैले जोड्दा अलिकता दुःख लाग्न सक्छ, तर पनि म त्यो ठाउँमा छु। मैले तितो मिठो सबै बोल्नुपर्ने हुन्छ। आदरणीय मित्रहरू, यहाँहरूले यो कुरालाई ध्यान दिनु होला भन्ने कुरा म राख्न चाहन्छु। म बागमती प्रदेशको पनि उपसभापतिको नाताले यहाँहरूले हेर्न सक्नुहुन्छ, मैले माग गरेको छु चितवनमा मलाई दैनिक 1 केजी सुन चाहिन्छ। कम्तीमा दैनिक 1 केजी सुन चाहिन्छ भनेर मैले बागमती प्रदेशको तर्फबाट पेश गरेको छु। अहिले हामीलाई हाराहारी हप्तामा चाहिँ 2 केजी, त्योभन्दा पहिला चाहिँ अलिकता 3 केजीसम्म पाउँदै आएका थियौँ र केही यहाँलाई थाहा छ, हाम्रा केही साथीहरू अन्य महासङ्घमा पनि उहाँहरू जानुभएको छ, प्रतिनिधित्व गर्नुभएको छ। यस कारणले गर्दा पनि हाम्रो कोटामा बिस्तारै कमी आइरहेको छ। अहिले हामीले हप्तामा 2 केजी पाइरहेका छौँ। लगभग महिनामा चाहिँ तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ 8 देखि 9 केजी हामीले पाइरहेका छौँ र हामीले तपाईँ आज पनि गएर हेर्न सक्नुहुन्छ। मलाई लागेको थियो हाम्रा वरिष्ठ उपाध्यक्षज्यूले उठाउनुहुन्छ भन्ने कुरा, फेरि उहाँले अन्य महत्त्वपूर्ण विषय उठाउनु भएको कुराले यतातिर मलाई छोडिदिनु भएको होला सायद। हामीले 7वटा सेट बनाएका छौँ। त्यो सेटमा एक सेटलाई 1 केजी दिँदाखेरि 7वटा सेट त नारायणगढलाई मात्रै पनि पुग्दैन। त्यहाँको चाहिँ सेटलाई 35 तोलाको दरले चाहिँ 35 जनालाई हामीले बाँडेका थियौँ। यसरी बाँड्दाखेरि के भयो भने 5वटा पालो चाहिँ नारायणगढमा आएपछि बल्ल पालो चाहिँ शाखाहरूमा आउने हो। यो त भएन, साथीहरूलाई गाह्रो भयो। त्यसै कारणले गर्दा हामी अब यो 500मा जाउँ। 500मा गयो भने त कम्तीमा चाहिँ 250 केजी के अरे तोला चाहिँ बाँडियो भनेपछि त पाउँछ नि त शाखाले भनेर पनि यहाँलाई भर्खरै मात्रै धेरै भएको छैन। हामीले लगभग 1-1.5 महिनादेखि मात्रै 500 ग्राममा हामीले लगेका छौँ यहाँहरूको सुविधाको लागि। यहाँहरूलाई थाहै छ हिजोको दिनमा हामीले के अवस्था थियो भने हामीले सुन खरिद गर्ने क्रममा एकैचोटि 1 केजीको रकम जम्मा गर्न धेरै गाह्रो हुन्थ्यो। त्यो गाह्रो हुने कारणले गर्दाखेरि जहिले पनि हाम्रा चाहिँ शाखाका व्यवसायीहरूले
हामीलाई चाहिँ खबर गर्नुपर्ने अनि त्यहाँ आउँछ सुन तुरुन्तै रकम जम्मा गर्नुपर्ने। तपाईँहरूलाई साह्रै गाह्रो भयो भनेर हामीले सहकारीसँग सल्लाह गरेर 20 लाख रुपियाँ उहाँलाई ऋणको सुन ल्याउनुको लागि 20 लाख रुपियाँ ऋण दिए भनेर सहकारीलाई हाम्रो सङ्घ जिम्मा बसेर दिएको छ। यदि व्यक्तिगत रूपमा अथवा तपाईँको शाखाले लोन निकालेर पनि लिन सक्ने वातावरण हामीले बनाएका छौँ। केही साथीहरूको गुनासो आएको छ, अलिकता चर्को ब्याज भयो भन्ने, त्यसलाई पनि हामीले छलफल गरिरहेका छौँ कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। दशमी सिद्धिसकेको अवस्था छ। तिहार अर्थात् शुभ दीपावली हाम्रो घर आँगनमा आइसकेको छ। छठ, न्यू भेन्चुना जस्तो महान चाडको म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। रोगले कोही मर नपरोस् र भोगले कोही मर नपरोस् भन्न यहाँ म चाहन्छु। स्वास्थ्यमा निरोगीको र हर परिवारमा सुख शान्ति छाओस् म यो शुभकामना दिन चाहन्छु। विभिन्न किसिमका नीति विधि प्रक्रियाहरूको निर्माण गरिसकेको छ। यसका साथीहरू र नेपाल सुनचाँदी व्यवसाय महासङ्घसँग सहकार्य गर्न अनुरोध गर्छु। आपूर्तिका कुराहरू यहाँ उठाउनु साथीहरू। अनि सुबाध्यक्षले त महासङ्घबाट नै चाहिँ कतै चाहिँ यो किसिमको चाहिँ अनियमितता भएको हो कि भनेर पनि भन्नु। किनभने जिल्ला सङ्घ अथवा महासङ्घसँग आबद्ध नगर सङ्घहरूको सिफारिस जबसम्म जाँदैन महासङ्घमा, महासङ्घले चाहेको त्यो सुन जिल्ला सङ्घलाई दिन सक्दैन, नगर सङ्घलाई दिन सक्दैन। तपाईँहरूको क्षेत्रमा आइसकेको सुन के भइरहेछ, कसो भइरहेछ त्यो हेर्ने काम तपाईँ हाम्रो पनि। तपाईँ पनि त्यो जिल्लाको त्यो नगर सङ्घको सदस्यको नाता यहाँ आइसकेको सुन तपाईँहरूको घरदलमा आउँदै गर्दा त्यो सुन व्यवसायले बाँडे कि बाँडेनन्, व्यवसायले पाए कि पाएनन्, मेरो पालो कहिले भन्ने बुझ्ने काम यहाँहरू स्वयंको महासङ्घले त्यो डोर टु डोर गर्छ अवस्था छैन। महासङ्घबाट आएको सुनमा अनियमितता छ भने भन्नुहोस्, हामी जुनसुकै बेला पनि यहाँहरू समक्ष आउन र त्यस्ता व्यक्तिहरूलाई के कस्ता कारवाही गर्नुपर्छ हामी पछि पर्दैन। म यो कुराको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तर हो साँच्चै ध्रुव सत्य कुरा के हो भने यो पेसाको लागि अहिले हामीले प्राप्त गरेको सुन पुगिरहेको अवस्था छैन। यसले हाम्रो पेसा सञ्चालन गर्नेसँग अवस्थै छैन। 2068 साल त्यति बेला चितवन जिल्लाको अध्यक्ष म आफै स्वयं थिएँ। सरकारले वैदेशिक मुद्राको अभावको कारण यो पेसामा जुन सुन निर्यात हुन्थ्यो यो सुन निर्यात टोटली हटाउने केही समयलाई यसलाई बन्द गर्ने भनेर निर्णय नै गर्न लागिसक्दाखेरि त्यति बेला हामी महासङ्घमा थिएनौँ, केन्द्रमा मात्र आबद्ध थियौँ। केन्द्रका त्यति बेलाका अध्यक्ष तेजचन्द्र साकेजुहरू लगायत इन्टायर टिमले व्यवसाय अहिले वैदेशिक मुद्राको वास्तविक अभाव छ भने सुन टोटली बन्द गरेर व्यवसाय मार्नुहुन्न तपाईँहरूले भनेर राज्यसँग धेरै फाइट गरेर अवस्था जर्जर अवस्था सङ्कटकारको अवस्थामा कोटा प्रणालीलाई भए पनि लागू गरेर जाउँ, कोटाबाट व्यवसायले चाहिँ काम गर्ने आधार बनाऊँ भनेर चाहिँ अनुरोधमा यो कुरा स्थापित भयो। 1 दशक आइपुग्दा यो कुरा जिउका त्यौ नै छ। हामीले कोटा प्रणाली अन्तर्गत सुन पाइरहेको छ र नेपालको वास्तविक त्यति बेलादेखि नै अहिलेसम्म नेपालमा जुन किसिमको राजनीतिक अस्थिरताको कारणले हामीले हाम्रा मागहरू राख्दै गर्दा 9 महिना 10 महिना 1 वर्षमा प्रधानमन्त्रीहरू चेन्ज हुने, आपूर्ति मन्त्री वाणिज्य मन्त्रीहरू चेन्ज हुने कारणले हाम्रा कुराहरू सिकाए पढाए अनुरोध गरेर अब केही पाउँछ भने ठ्याक्क तपाईँको सत्ता परिवर्तन भइदिने, फेरि अर्को प्रधानमन्त्री आउने, अर्को वाणिज्य मन्त्री आउने। हामीले जिरोबाट सुरुवात गर्दा आज हामी यो परिस्थितिमा छौँ। तर म के भन्न चाहन्छु भने अवस्था छैन। चाहे प्यानको आधारले सुन हामीले पाओस्, यसले हामीलाई पुग्नेवाला छैन। हामीसँग आबद्ध 7,000 व्यवसाय पूर्व वक्ताले भन्नुभयो 7,000 व्यवसायलाई
हामीले प्राप्त गरेको हाम्रो भागमा परेको सुन बाँड्ने हो भने हाम्रो 4 आना एउटा व्यवसायले दिनमा पाउँछ। त्यसले हाम्रो पेसा सञ्चालन गर्ने सक्ने अवस्थै छैन। अहिले काठमाडौँको त कुरै नगरौँ, पोखराको कुरै नगरौँ, हाम्रो नारायणगढ बजारमा मात्रै कुरा गरे पनि, यही पार्वती बजार फुलकै बजारकै कुरा गरे पनि दिनमै परिस्थिति हेऱ्यो भने तपाईँको 25 तलादेखि 1 किलो सुन बेच्ने पेसलहरू चितवनमा बनिसकेका छन्, चितवनमा छन्। राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर हामीसँग आबद्ध व्यवसायीले राज्यमा वार्षिक रूपमा यति कर तिर्छौँ र त्यो कारणले हामीले यति सुन चाहिँ पाउनुपर्छ, हाम्रो व्यवसायहरूले यसरी सुन पाउनुपर्छ भनेर माग गर्दै गर्दा राष्ट्र ब्याङ्कले अहिले हाम्रा चितवन जिल्लाका अध्यक्षज्यूले भन्नुभयो, राष्ट्र ब्याङ्कले र तपाईँहरूले यति कर तिर्नुहुन्छ भन्ने कुरा प्रमाणित गरेर देखाउनुहोस् भनिसकेपछि महासङ्घबाट पत्र आएको। दसैँ जस्तो चाड भएको कारणले पक्कै पनि त्यो पत्रको उत्तर महासङ्घमा जान नसकेको हो। तर त्यो विषयमा तपाईँहरू गम्भीर भइदिनु भनेर म अनुरोध गर्न चाहन्छु। जिल्ला अध्यक्षज्यूलाई लगायत हामी सम्पूर्ण व्यवसाय साथीहरू जिल्लाले माग गरेको पत्रको फर्म भरेर पठाइदिनु भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति गर्दा पनि हाम्रा आवश्यकता, हाम्रो आपूर्ति जब राज्यले सहज गराउँदैन भने ठुलो आन्दोलन गर्न महासङ्घ पछि पर्नेवाला छैन। त्यसको लागि तपाईँहरू तयार भएर बस्नुहोस्। 2 महिना होइन, 4 महिना होइन, 2 दिन होइन, 4 दिन होइन, हामी पर्यौँ भने महिनौँ भरि आफ्नो पसल बन्द गरेर यो आन्दोलनमा हुमिनुपर्ने परिस्थिति छ। नत्र भने यो पेसा हामीले हाम्रो छोरा बुहारीलाई अथवा छोरा नातिलाई हस्तान्तरण गर्नुपर्ने अवस्था छैन। हामीले बुवाले गर्नुभयो, हामीले गऱ्यौँ, अब हामीबाट हाम्रा सन्ततिहरूलाई हामीले हस्तान्तरण गर्न सक्ने अवस्था नरहेको पनि म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो कोरोना भाइरस आउँदा आएर अन्त भएर फेरि हामी चाहिँ गफ गर्न सुरुवात गर्दै फेरि नेपालको राजनीतिक परिवर्तनको कारणले हामी अलिक ढिला भएको जस्तो भइरहेका छौँ। तर यहाँहरूको समस्याप्रति हामी एकदम चिन्तित छौँ, किनभने हामी महासङ्घको उपाध्यक्ष भन्दा पनि पहिला सुरुमा हामी आफै स्वयं पनि व्यवसायी हो, मेरो पनि पसलै छ, मैले पनि तपाईँहरूले जस्तै दुःख पाइरहेको छु, तपाईँहरू जस्तै महँगो तिरेर आफ्नो कारोबार गर्नुपर्ने परिस्थितिबाट म पनि झेलिरहेको हुनाले यो कुरा हामीबाट सर्वविध भएको हुनाले तपाईँहरूको समस्या, हाम्रो समस्या, मेरो समस्या, तपाईँको समस्या छिट्टै निराकरण गर्नलाई हामी लागि परेका छौँ, महासङ्घ लागेको छ। मैले यो अनुरोध गर्न चाहन्छु। अहिले बाटोमा हिँड्दाखेरि मोटरसाइकल चेकिङ कति बढेको छ तपाईँहरू आफैले पनि भोगिरहनु भएको विषय होला। सुरक्षितको आधारले कति साथीहरूलाई कत्रा ठुलो समस्या परेका छन्। 10 लाख रुपियाँभन्दा बढीको सामान हामी आफैले बिक्री गर्दै गर्दा एक दिनमा कुनै एउटा व्यक्तिलाई त्यसको तुरन्त चाहिँ हामीले चाहिँ सूचना अन्तर्राष्ट्रिय कार्यालय दिनुपर्ने परिस्थितिहरू पनि छ। अहिले म त्यतातिर यो ठाउँमा चाहिँ म जान चाहिनँ, तर पनि राज्यले यस्ता किसिमको नीतिहरू बनाइरहेको। तपाईँहरूले सुन खरिद गर्दै गर्दा झुम्का खरिद गर्नुहोस्, सिक्री खरिद गर्नुहोस्, एउटा भरपाईमा हस्ताक्षर गराएर साक्षीको सही सहित त्यो सामान खरिद गर्नुहोस् र 50,000भन्दा माथिको सामान खरिद गर्दै गर्दा ब्याङ्कको चेकबाट चाहिँ कारोबार गर्नुहोस्, अथवा चेकबाट कारोबार गर्नु सक्ने परिस्थिति छैन, ग्राहकलाई आतुरी छ, हतार छ भने चेक उसको नाममा काटेर सही पहाडी सही गराएर क्यासै दिनुहोस्। हामी आफैले गरेर साट्नुपर्ने परिस्थिति अहिले बनेको छ। यो भरपाईले तपाईँले सुन खरिद गर्दै गर्दा कुनै कानुनी चोरीको सामानको समस्या परेछ भने पनि प्रमाणको रूपमा साक्षीको भएको कारणले केही अदालतबाट तपाईँलाई न्याय मिल्छ, यसमा चाहिँ हामी ग्यारेन्टी भन्न सक्छौँ। त्यसलाई हामी केही दिन कानुनी अनुसन्धानभित्रको घेराभित्र हामी पर्लौँ, तर अदालतबाट हामीले पूर्ण रूपमा न्याय पाउँछौँ। त्यसैले गर्दा त्यो भरपाई भरेर सुन किन्ने कामको परिपाटी चाहिँ सुरुवात गरिहाल्छ साथीहरू। त्यो तपाईँलाई फेरि अर्को कुरा, तपाईँको पसलमा आएको सामानको स्रोत कहाँबाट आयो, यो सुनको बिल के हो भन्दाखेरि केही भरपाई देखाउँदाखेरि पनि राज्यले अहिले स्वीकारेको अवस्था छ, हिजोसम्म त्यो अवस्था थिएन। त्यसैले गर्दा तपाईँहरूले भरपाई जिल्ला सङ्घसँग नमुना छ, जिल्ला सङ्घले तपाईँलाई नमुना पठाएको पनि छ होला, तर अब हिजो जस्तो गाह्रो नहुँ। अहिले हुन त हामी नारायणगढ बजारभन्दा अलिक टाढा छ, यहाँसम्म अनुगमन नआइहाल्ला, शुद्धताको कुरा गरिरहनु भएको छ। त्यसमा अनुगमन भयो, त्यसको सजाय पनि हामीले तिर्यौँ, दुःख पनि हामीले पायौँ। तर त्यस पश्चात
हामीले सुनको शुद्धतामा शासन अफसर चितवन जिल्लाले कटिबद्ध रूपमा चाहिँ निर्देशन जारी गरेको छ। कोही कसै साथीहरूले त्यस्तो कारोबार गर्नुभएको छ भने सङ्घमा जानकारी गरौँ। रसायनको सामान चलाउनु भएको छ भने सङ्घमा जानकारी गरौँ। त्यो विस्थापित भइसकेको छ र विस्थापित बनाउनै पर्छ हामीले। त्यो नगराउँदै गर्दा यो पेसाप्रतिको विश्वास उठ्नेछ। संसारमा हेर्नुहोस्, संसारको सबै चिजलाई परिचालन गर्ने चिज भनेको सुन, अमेरिकन डलर, जग्गा जमिन र ब्याङ्कको सेयरलाई मानिन्छ। भनेपछि हामी त्यस्तो इम्पोर्टेन्ट चिजको कारोबार गर्ने मान्छेले अब मैले जाने छैन भनेर सुकाउनेवाला चाहिँ छैन। र राज्य पनि अहिले के चाहिरहेको छ भने राज्य स्वयं पनि के चाहिरहेको छ, व्यवसाय धेरै बढे। अज्ञान रूपमा चाहिँ तपाईँको व्यवसायहरू बढेका छन्। जान्ने मान्छेले मात्र चाहिँ पेसा गर्नुपर्छ भनेर राज्यले चाहिँ अहिले चाहिरहेको छ। त्यसैले हामीले पनि धेरै कुरा सिक्नुपर्ने छ। त्यो सम्बन्धी तपाईँहरूलाई केही कुरा सिक्नु पऱ्यो भने जिल्लासँग उपलब्ध गराउने पनि बाचामा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब राति धेरै पनि भइसकेको अवस्था चाहिँ छ। धेरै कुराहरू भन्दा पनि हाम्रो आवश्यकता कच्चा पदार्थले ज्याला जतिको कुराहरूमा जिल्ला सङ्घले प्रष्ट रूपमा चाहिँ ज्याला जति कोड गरेको 5 पाना हो कि 6 पाना हुनै छ हामीसँग। तपाईँहरू त्यसलाई पूर्ण रूपमा चाहिँ लागू गर्नुहोस्। यो कार्य समिति के को लागि हो? यो कार्य समितिको काम भनेकै साथीहरूले हाम्रो आचार संहिता, सङ्घको आचार संहिता, हाम्रो शाखाको आचार संहितालाई पालना गरेको छ कि छैन भने हेर्ने कामै यो कार्य समिति छ। व्यवसायले दुःख परेको छ भने त्यो ठाउँमा गएर सम्बोधन गरेर यो कार्य समितिहरूले बनाएको हुनाले साथीहरू यस्ता कुरामा भोलि गरौँला, पछि गरौँला होइन, यसले ठुलो किसिमको चाहिँ समस्या ल्याउन सक्छ। साथीहरूलाई सतर्कता बनाउने विषयमा, साथीहरूलाई जुझारु बनाउने विषयमा संस्थालाई कुनै पनि किसिमको सहयोग चाहियो भने हामी जिल्ला सङ्घ पनि छ, महासङ्घ पनि छ। यति भन्दै मेरा शब्दहरू अन्त गर्न चाहन्छु र अन्तत्व गरेर तपाईँहरूले जुन किसिमको माया राखेर प्रमुख अतिथिको रूपमा मलाई यहाँ बोलाउनु भयो, हृदयदेखि आभार पनि प्रकट गर्न चाहन्छु। म काठमाडौँ थिएँ, रेशमजीले बारम्बार फोन गर्नु, मैले त कति फोन पनि उठाइनँ मिटिङमा भएको कारणले। पछि कल गर्दा रेशमजीको रहेछ अनि फोन हामीसँग फेरि